अब कहिलेकाहीँ भनेको चाहिँ तपाईँलाई एक्सप्यान्ड गर्नु भनेर पनि कहिलेकाहीँ सोध्न सक्छौँ। जस्तो यस्तो खालमा चाहिँ क्वेसन कस्तो हुन्छ भन्दाखेरि, नम्बर वानमा भनेको चाहिँ साइन थिटा प्लस कस थिटा को होल स्क्वायर हुन्छ। अब यसलाई चाहिँ हामीले कसरी एक्सपेन्सन गर्ने भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, मैले तपाईँलाई सुरुवातमा पनि बताइसकेको छ कि जस्तो ए प्लस बीको होल स्क्वायरको फर्ममा भयो भने ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर थियो। अब यो फर्ममा पनि हामीले यसलाई चाहिँ डाइरेक्ट लेख्न पनि सकिन्छ। अनि अर्को तरिका भनेको चाहिँ जस्तो साइन थिटा प्लस कस थिटालाई यसरी ब्रैकेट गर्ने, फेरि अर्को साइन थिटा प्लस कस थिटा गरेर अब यसले प्रत्येकले यो दुईवटालाई मल्टिप्लाई गर्ने, त्यसरी यो यसले पनि यो दुईवटाले मल्टिप्लाई गरेर पनि हामीले एन्सर निकाल्न सकिन्छ। सो जुनसुकै तरिकाले गरे पनि तपाईँलाई केही फरक पर्दैन। सो फर्स्ट अफ अल भनेको म तपाईँलाई सोलुसन गर्छु, अनि त्यस पछाडि हियर लेखेर गिभन क्वेसन जस्तो छ त्यही लेख्छु। साइन थिटा प्लस कस थिटाको होल स्क्वायर इक्वल टू भनेको फेरि जस्ता तस्तै लेख्छु, साइन थिटा प्लस कस थिटा को होल स्क्वायर। अब यो भनेको के हो त भन्दाखेरि, अब हामीले डाइरेक्ट लेख्न सकिन्छ, त्यो भनेको साइन स्क्वायर थिटा प्लस टू साइन थिटा कस थिटा प्लस कस स्क्वायर थिटा, यो नै एन्सर हो। अब किन त भन्दाखेरि, अब तपाईँले कारण चाहिँ साइडमा लेख्न सक्नुहुन्छ, त्यो भनेको ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब यस्तै खालको अर्को क्वेसन पनि छ, नम्बर वान पछाडि नम्बर टूमा भनेको साइन थिटा माइनस कस थिटाको होल स्क्वायर छ। अब यसलाई पनि के गर्ने भन्दाखेरि, फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ, सोलुसन पछाडि हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा चाहिँ हामी लेख्छौँ। अब इक्वल टू लेखेर साइन थिटा माइनस कस थिटाको होल स्क्वायर हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि, साइन थिटा र कस थिटा, साइन थिटा माइनस कस थिटा को होल स्क्वायर भनेको, यो भनेको ठ्याक्कै केमा गयो त भन्दाखेरि ए माइनस बीको फर्ममा चाहिँ गएको छ। ए माइनस बीको होल स्क्वायर भनेको ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर हो। तपाईँले थाहा छँदै छ, यो तपाईँले अल्जेब्रा कम्पलसरी म्याथमेटिक्समा अल्जेब्रामा पढिसक्नु भएको छ यो। सो अब यो तरिका अपनाएर चाहिँ हामीले यो पहिला वानको गराएको छौँ, त्यही तरिकाले पनि गर्न सकिन्छ। तर म तपाईँलाई भनेको चाहिँ अलिकति फरक तरिकाले चाहिँ गराउँछु यसमा। यो भनेको हामीले किन भन्दाखेरि, योभन्दा अगाडि हामीले मल्टिप्लिकेसन एडिसनको कुराहरू गरेको भएर चाहिँ त्यही तरिका चाहिँ अप्नाउँछु म, साइन थिटा माइनस कस थिटा। अब कहिलेकाहीँ यो कन्डिसन भनेको चाहिँ, यो केस भनेको चाहिँ, यो फर्मुलाहरू तपाईँले भुल्यो भने चाहिँ तपाईँले यो तरिका अप्नाएर गर्न सक्नुहुन्छ। सो यो भनेको दुईवटा भइहाल्यो, साइन थिटा माइनस कस थिटा होल स्क्वायर भन्नु न, यो दुईवटा हो। अनि त्यसै गरी यो भनेको, अब यो साइन थिटाले हामीले यो साइन थिटा माइनस कस थिटाले मल्टिप्लाई गर्छौँ। सो साइन थिटा इन्टु साइन थिटा, अब यो प्लस हुन्छ, यो माइनस हुँदाखेरि माइनस साइन थिटा इन्टु कस थिटा। अब यो माइनस यो प्लस छ, माइनस साइन थिटा कस थिटा। अब यो माइनस कस थिटा भनेको माइनस माइनस भनेको प्लस हुन्छ, कस थिटा इन्टु कस थिटा। यो भनेको साइन थिटा इन्टु साइन थिटा भनेको तपाईँलाई थाहा छँदै छ, योभन्दा अगाडि पनि हामीले गरिसकेका छ। यो भनेको साइन स्क्वायर थिटा हुन्छ, माइनस अब यो माइनस साइन थिटा कस थिटा, यो पनि माइनस साइन थिटा कस थिटा भनेको के हो त भन्दाखेरि, दुईवटा साइन थिटा कस थिटा भन्न खोजेको हो यो। सो हामीले त्यही लेख्ने हो, अब भन्न खोजिसकेपछि होइन। अनि त्यसै गरी लास्टमा भनेको कस थिटा इन्टु कस थिटा भनेको कस स्क्वायर थिटा हुन्छ, यो नै हाम्रो एन्सर हो। सो अब त्यसै गरी भनेको टू नम्बर पछाडि हामी के गर्छौँ भन्दाखेरि, नम्बर थ्रीमा हामी फोकस गर्छौँ। अब नम्बर थ्रीमा सोधेको क्वेसन यस्तो खालको छ, थ्री ट्यान ए माइनस साइन ए छ को होल स्क्वायर छ। अब यसमा हामीले के गर्ने भन्दाखेरि,
सेम अब यो स्टेप यो तरिकाबाट गरे पनि हुन्छ अथवा तपाईले हाम्रो फर्मुला डाइरेक्ट फर्मुला युज गरेर पनि गर्न सक्नुहुन्छ सो अब यसमा चाहिँ भनेको हियर लेख्छु 3 tan a minus sin a को होल स्क्वायर हुन्छ इक्वल टु भनेको 3 tan a को होल स्क्वायर हुन्छ अब यो भनेको अब म डाइरेक्ट रूपमा फर्मुलामा हाल्छु 3 tan a को होल स्क्वायर a स्क्वायर भनेको माइनस 2 into a भनेको 3 tan a into b भनेको sin a हुन्छ प्लस b स्क्वायर भनेको sin स्क्वायर a हुन्छ यो किन त भन्दाखेरि a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर अब यसमा के हुन्छ भन्दाखेरि 3 tan a को होल स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9 हुन्छ tan a को स्क्वायर भनेको tan स्क्वायर a यसरी हामीले लेख्नु पर्छ सो अब यसमा भनेको 2 3 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो tan a जस्ता त्यस्तै sin a जस्ता त्यस्तै प्लस sin स्क्वायर a जस्ता त्यस्तै यो नै हाम्रो आन्सर हो सो यसमा मैले तपाईलाई तीनवटा गरिसकेपछि केही क्वेशन चाहिँ तपाईलाई म प्र्याक्टिसको लागि छोड्छु क्वेशन भनेको ए मा कस्तो छ भन्दाखेरि 3 tan थीटा माइनस cot थीटा को होल क्यूब छ त्यसैगरी बी भनेको 2 tan थीटा माइनस 3 cos थीटा को होल स्क्वायर छ त्यसैगरी सी मा भनेको sin थीटा प्लस 3 cos थीटा को होल स्क्वायर छ अब यो तीनवटा क्वेशन तपाई आफै गर्नुस् अब यसमा भनेको तपाईले अलिकति गाह्रो हुन सक्छ यसमा तपाई फर्स्ट अफ अल के गर्नुस् भन्दाखेरि 3 tan थीटा माइनस cot थीटा को होल स्क्वायर इन्टु भनेको 3 tan थीटा माइनस cot थीटा हो यो अपनाएर गर्नुस् यो भनेको अब हामीले यहाँतिर गरिसकेका छ हैन यो तरिका भनेको अनि आएको जुन भ्यालु हुन्छ त्यो भ्यालुले चाहिँ यसलाई मल्टिप्लाई गरेर अलिकति लामो हुन्छ तर तपाईले स्टेप्सहरु चाहिँ फलो गरोस् जति सुकै लामो भए पनि के फरक पर्दैन सो यसमा अब तपाईले मैले तीनवटा गरे र तीनवटा क्वेशन छोडेको छु यसमा तपाईको तपाईले त्यो तीनवटामा के बुझ्नु भएको छैन भने के कुरा चाहिँ तपाईले कन्फ्युज लागेको छ भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ त्यसैगरी अब यस्तो खालको क्वेशनमा चाहिँ तपाईलाई कुनै अलिकति गाह्रो खालको क्वेशन तपाईले कतै पाउनु भयो भने पनि तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ यो खालको क्वेशन कसरी गर्ने भनेर यसरी तपाईले कमेन्टमा लेख्नु भयो भने म तपाईलाई चाँडो भन्दा चाँडो त्यसको सोलुसनको अर्को भिडियो बनाउने कोसिस गर्नेछु थ्यांक यू